HTML मा टेबल कसरी क्रिएट गर्ने भन्ने बारेमा हामी जानकारी लाग्नेछौँ, जस अन्तर्गत हामी टेबल रो र कोलमलाई कसरी मर्ज गर्ने भन्ने बारेमा पनि जानकारी लाग्नेछौँ। मैले यहाँदेखि एउटा HTML है नोटप्याड प्लस प्लस मैले ओपन गरेको छु। अब हामी कोडिङ गर्छौँ। सुरुमा हाम्रो डक टाइप HTML हुन्छ, DOCTYP डक टाइप HTML। अनि HTML भइसकेपछि हाम्रो के हुन्छ, हेड हुन्छ, HEAD हेड। हेड पछि हाम्रो टाइटल TITLE टाइटल हुन्छ, जसमा टाइटलको नाम हुन्छ TABLE टेबल लेखिदिन्छु म। अब टाइटल TITLE टाइटल बन्द भयो। टाइटल बन्द भइसकेपछि यहाँनिर हाम्रो के पनि बन्द हुन्छ, हेड पनि बन्द हुन्छ है, HEAD हेड बन्द भयो। हेड पछि हामी के बडी BODY बडी। अब हामी बडीलाई पनि के गर्दैछु, बन्द गरिदिन्छु है, BODY बडी। अब बडी बन्द भइसकेपछि HTML पनि बन्द हुन्छ, HTML भयो। यो हाम्रो बेसिक स्ट्रक्चर भयो, जस्ट हामी बडीभित्र हामी टेबलको फर्मेट लगाउने हो। अब मैले फाइलमा क्लिक गरेँ, यहाँदेखि सेभ गर्छौँ। सेभ म डेस्कटपमा गर्छौँ। डेस्कटपमा टेबल डट HTML लाग्छु, TABL टेबल डट HTML मैले यसको नाम राखेको थिएँ। सेभ गरिदिएँ, जहाँ हामी यहाँ देख्न सक्नुहुन्छ। अब म यसलाई मिनिमाइज गरिदिन्छु। यहाँ हाम्रो टेबल भन्ने फर्मेट एउटा रहेको छ, यसलाई ओपन गरेँ। ओपन गऱ्यो भने चाहिँ अहिले हाम्रो केही देखाउने होइन है, किनकि हामी अलरेडी हाम्रो टेबल मात्रै भन्ने यहाँनिर एउटा देखाएको छ। अब हामी यो भइसक्यो भने चाहिँ अब हामी कोडिङ गर्दैछौँ। यहाँदेखि कोडिङ गरेँ। अब ओपन गरेँ। अब यो जहाँनिर बडीनिर हामीले लगाउनु पर्ने के हो, टेबल TABLE टेबल भयो। टेबल लगाइसक्यो भने चाहिँ अब टेबल लगाएर मात्रै हुँदैन, बोर्डर लगाउनु पर्यो, BORDER बोर्डर इक्वल टु डबल इन्भाइटेड कमाभित्र बोर्डर 2 डबल इन्भाइटेड कमा बन्द गरिदिएँ। अनि यो ग्रेटर देन बन्द गरिदिएँ। अब टेबल बन्द, TABLE टेबल, कन्ट्रोल S गरिदिएँ, सरी कन्ट्रोल S गरिदिएँ है। अब म यहाँदेखि रिफ्रेस गरिदिन्छु। यहाँदेखि रिफ्रेस गरेँ। रिफ्रेस गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ सानो यहाँदेखि के भइसकेको छ, हाम्रो यहाँनिर टेबल आइसकेको छ। अब यो आइसक्यो भने चाहिँ अब यहाँदेखि हाइट र विड्थ पनि यहाँदेखि फाइन्ड गर्न सकिन्छ। मैले त्यो गरेन, इन्टर गरिदिएँ। अब यहाँनिर यसमा क्लिक गर्नुभयो। अब यसमा क्लिक गर्नुभयो भने चाहिँ मान्नुहोस्, ल ठिक छ, मैले हाइट र विड्थ पनि गरेँ है। यस सरी SE है, हाइट राखिदिन्छु म इक्वल टु डबल इन्भाइटेड कमाभित्र 300 पिक्सल राखिदिन्छु, 300 पिक्सल विथ WIDTH विथ राखिदिन्छु। विथ राखिदिन्छु म 250 पिक्सल है। अब कन्ट्रोल S गरिदिएँ, मैले सेभ गरिदिएँ। अब यहाँदेखि के गरिदिन्छु, रिफ्रेस गरिदिन्छु। यहाँदेखि रिफ्रेस गर्ने बित्तिकै यहाँनिर के भयो, टेबलको हाइट। अब यो त अहिले यति छ है। मानौँ मैले हाइट ठिक छ, मैले यहाँदेखि विथ बढाइदिएँ, मान्नुहोस् मैले ल 350 राखिदिएँ, सेभ गरिदिएँ। सेभ गरिसक्यो भने चाहिँ अब यहाँदेखि के गरिदिन्छु, म रिफ्रेस गरिदिन्छु। यहाँदेखि के भयो, यसरी टेबलको हाइट र विथ पनि यहाँदेखि फाइन्ड गर्न सक्यो। अब यहाँ बुझ्नुहोस्, हामी जुन अहिले त यो टेबलको बोर्डर भयो, एउटा टेबलको स्ट्रक्चर भएको छ। अब मानौँ मैले यहाँदेखि यदि यहाँसम्म ड्र गर्छु, यदि ड्र गऱ्यो भने चाहिँ त्यो भनेको रो हो। यानि कि हामी के भन्ने हो, जो यस्तो हुन्छ त्यसलाई रो भन्छौँ भने चाहिँ रो र कोलम भन्ने हो। अब हो त्यसरी रो र कोलम छुट्याउनको लागि है, जो हामी रो र कोलम भन्दैछौँ, मैले ओपन गरेँ। ल यहाँ देख्नुहोस्। अब यो जुन बोर्डर छ, अब बोर्डरलाई हामीले के हुन्छ भन्दाखेरि जो हामी रो हुन्छ नि, रोमै कोलम रहने हो है। अब रोमा कोलम रहने हो HTML। अब रोको लागि हामीले के गर्छौँ, TR ले छुट्याउँछु, यानि कि है टेबल रो भनेर। यो TR लाई मैले के गरिदिन्छु, बन्द गरिदिएँ। एउटा रोलाई मैले कन्ट्रोल S गरिदिएँ, मैले सेभ गरिदिएँ। अब यहाँदेखि म के गरिदिन्छु, रिफ्रेस गरिदिन्छु। रिफ्रेस गरिदिएँ, अहिले कुनै आएन है। अब मैले यहाँदेखि हेर्नु सक्छु, यो जुन छ, मान्नुहोस् कि मैले यहाँदेखि ड्र गरिदिएँ, यो छ नि। अब यसलाई के गर्नु पर्यो, मान्नुहोस् कि यो हाम्रो यहाँदेखि यहाँसम्म छ, यस्तो एउटा टेबल छ मानौँ।
यो हाम्रो यो आकारको टेबल छ, मेरो भएन मिस्टेक भयो, यहाँ छ। अब यो भनेको रो यो हो, यसरी यो प्रत्येक टिआर लगाउने बित्तिकै यसरी छुट्टिने हो। अब हामी त्यो जुन रो हुन्छ रोभित्र कोलम गरेर टिडी है, हामी टिडी लगाउने हो, जसलाई के भन्छ टेबल डेटा भनेर हामी के भने कोलम छुट्टिने हो। यसरी जति पनि हामी कोलम गर्छौँ त्यति के गर्न सक्छौँ त्यो गर्न सक्छौँ, हामी के गर्छौँ त्यही काम गर्छु है अहिले। ल त्यो भइसकेपछि अब मैले यहाँदेखि टिआर भन्ने यहाँनिर लगाएको छु। यो टिआरभित्र अब मैले एउटा लगाइदिन्छु टिएस, टेबल हेडिङ। टेबल हेडिङमा म लेखिदिन्छु एउटा एसएन भन्ने लगाइदिएँ, जसलाई मैले टिएस के गरिदिन्छु बन्द गरिदिन्छु, यानि कि टेबल हेडिङ। कन्ट्रोल एस गरिदिएँ, मैले सेभ गरिदिएँ। अब यहाँदेखि आएर रिफ्रेस गरिदिन्छु, यहाँनिर एसएन भनेर है यहाँ देखाइसकेको छ। अब मैले फेरि अर्को लगाइदिन्छु, यसमा क्लिक गरिदिएँ, टिएस भयो। अब टिएस भइसक्यो भने चाहिँ अब मैले इन्टर गरिदिन्छु, यहाँनिर पनि के लगाइदिन्छु टिएस। मान्नुहोस् कि म STUDENT स्टुडेन्ट नेम राखेँ। अब यहाँनिर के गरिदिन्छु म टिएस बन्द गरिदिन्छु। अब फेरि इन्टर गरिदिन्छु, इन्टर गरिसकेपछि यहाँनिर सब्जेक्ट नेम लेखिदिन्छु। अब म नेम सब्जेक्ट नेम भन्दैन, यसमा लेखिदिन्छु टिएस है, टिएस लेखिदिएँ। अब अहिले म सब्जेक्ट नेम लेखेन, म खालि यसमा यही लेखिदिन्छु है, नेपाली लेखिदिन्छु, नेपाली भयो। अब यहाँदेखि के गर्छु टिएस बन्द गरिदिएँ। अब इन्टर गरिदिएँ, टिएस लगाइदिएँ। टिएस लगाइसकेपछि अब त्यो टिएसमा के हुने इङ्ग्लिस, अब मानौँ ENGLISS इङ्ग्लिस भयो। अब यहाँदेखि भयो टिएस गरिदिएँ, यो पनि टिएस भयो। अब इन्टर गरिदिएँ, अब एउटा टिएस फेरि लगाएँ, जसमा म लेखिदिन्छु कम्प्युटर, COMPUTER कम्प्युटर। यहाँदेखि म के गरिदिन्छु टिएस बन्द गरिदिएँ, कन्ट्रोल एस गरिदिएँ। अब यहाँदेखि गएर म के गरिदिन्छु रिजल्ट हेर्छु, रिफ्रेस गर्ने त यसरी भयो। हाम्रो हाइट र विथ बढाएको हुनाले यो धेरै देखिया छ। अब मान्नुहोस् कि मैले यहाँदेखि अहिले हाइट र विथ घटाइदिन्छु है, हटाइदिएँ मैले यहाँदेखि यसलाई, यहाँदेखि यहाँसम्म यसलाई हटाइदिएँ। अब मैले कन्ट्रोल एस गरिदिएँ, सेभ गरिदिन्छु, सेभ भएको छ। अब यहाँदेखि म रिफ्रेस गर्छु भन्दाखेरि यो माथिदेखि सानो देखिने यसरी आउने है, त्यो हाइट र विथ। अब मलाई यहाँदेखि एसएनको अब यो त एउटा रो भयो, मलाई दोस्रो रो चाहियो भने चाहिँ अब म फेरि के गर्छु, फेरि म टिआर लगाउँछु। कहाँनिर यहाँनिर मैले टिआर बन्द गरेको छु भने चाहिँ अर्को रोको लागि इन्टर गरिदिएँ। अब टिआर गरिदिएँ है, टिआर भनेको टेबल रो। अब टिआरलाई पनि त बन्द गर्नु पर्यो, यो टिआर भयो। अब यो टिआरभित्र इन्टर गरिदिएँ, हामीसँग कतिवटा कोलम छन्, एउटा एसएन, एउटा स्टुडेन्ट नेम भनेर चाहिँ एउटा नेपाली इङ्ग्लिस गरेर यसरी तीनवटा पाँचवटा छन्। अब यो पाँचवटा भइसक्यो भने चाहिँ है, यो पाँचवटा भइसक्यो भने चाहिँ अब यसमा मैले के गर्नुपर्छ टिडी यानि कि टेबल डेटा, जसमा टेबल डेटा पहिलो के छ हाम्रो एसएन भने चाहिँ 1 आउने हो, त्यसको सामने तल 1 आउने हो नि त। अब मैले के गर्छु टिडी मैले बन्द गरिदिएँ, इन्टर गरिदिएँ। अब टिडी फेरि टिडी भयो। अब यसमा स्टुडेन्ट नेम भनेर चाहिँ मैले मानौँ निशा लेखिदिन्छु है, सौद लेखिदिएँ। अब मैले यहाँदेखि हेरेर टिडी लेखिदिएँ। अब इन्टर गरिदिएँ। अब नेपालीमा टिडी, नेपालीमा कति अङ्कै हुने हो है, मार्क्सै हुने, मानौँ म 56 गरिदिन्छु। यहाँदेखि टिडी बन्द गरिदिएँ, इन्टर गरिदिन्छु। फेरि यहाँदेखि टिडी लगाइदिन्छु, टिडी लगाइसकेर अर्कोमा म 80 लेखिदिन्छु, जुन सब्जेक्ट छ माथि इङ्ग्लिस छ, मैले टिडी गरिदिएँ, इन्टर गरिदिन्छु। यसमा म टिडी टेबल डेटा, जसमा म लेखिदिन्छु 50 मार्क्स लेखिदिन्छु। यहाँदेखि गरिदिन्छु टिडी बन्द गरिदिन्छु, कन्ट्रोल एस गरिदिएँ भयो। अब यो भइसक्यो भने चाहिँ अब यहाँदेखि मैले के गरिदिन्छु रिफ्रेस गरिदिन्छु, यहाँदेखि यसरी अटोमेटिक आयो टो आयो। अब म यसमा क्लिक गरिदिएँ, यसरी हामी गर्न सक्यौँ है। अब मैले टिआरलाई यहाँदेखि यसरी कपी गरिदिन्छु है, कपी कन्ट्रोल सी गरिदिएँ, मैले गर्न चाहेन, कन्ट्रोल भी भयो, इन्टर गरिदिन्छु कन्ट्रोल भी। अब फेरि इन्टर गरेर कन्ट्रोल भी। अब यहाँ माथि छ, यहाँ यो भइसक्यो, दोस्रोमा छ, म यसमा राम लेखिदिन्छु। अब यसमा 2 लेखिदिन्छु, केही चेन्ज गरिदिन्छु है। अब मैले यसमा 3 गरिदिन्छु, यसमा केही नम्बर चेन्ज गरिदिन्छु म 60,
यसमा 81 गरिदिन्छु। फेरि यसमा लेखिदिन्छु म। अब यसमा लेखिदिन्छु म 40 77 58 भयो। अब यो अर्कोमा पनि चेन्ज गरिदिएँ। यसमा म लेखिदिन्छु 4 आयो, यो ठिक छ, यहाँ लेख्नुपर्ने मेरो उसमा रहेछ 4। अब यहाँदेखि नाम चेन्ज गर्ने रमेश। यसरी नम्बर भयो है। कन्ट्रोल एस गरिदिएँ। अब मैले यहाँदेखि रिफ्रेस गरिदिन्छु। यहाँदेखि यसमा गएर रिफ्रेस गर्ने बित्तिकै अटोमेटिक के भएको छ, सबैमा आएको छ है, एन नम्बर आएको। अब यसमा हामीले केही चेन्ज गर्न बाँकी रहेछ लास्टकोमा, म केही चेन्ज गरिदिन्छु। यसमा नम्बर चेन्ज गरिदिन्छु, 40 राखिदिन्छु। यसमा 63 राखिदिन्छु। यसमा 54 राखिदिन्छु। यसमा नाम हटाएर लेखिदिन्छु बेक लेखिदिन्छु ल। अब यसमा लेखिदिन्छु म 5 है। सेभ, कन्ट्रोल एस गरिदिएँ। अब यहाँदेखि गएर रिजल्ट हेर्न सक्छु हामी के छ, यसरी के भएछ, चेन्ज भएको छ है। यहाँदेखि 1 2 3 भएर। अब कुनै अवस्थामा मान्नुहोस् कि मलाई, अब यो कुनै अवस्थामा मान्नु मलाई योनिरको एउटा कलम थप्नु पर्यो। यहाँदेखि 1 2 3 4 5 छ। योनिर 5 को 1 2 सरी 2 1 रिमुभ गरेर छु। अब यहाँदेखि जुन छ, यहाँदेखि 2 है, यो 3 1 म एकैछिन ल्याउँछु। यो 3 र 4 को बिचमा एउटा मैले रो इन्सर्ट गर्नु पर्यो, लेकिन त्यसलाई पुरा खाली छ, यानि कि ब्ल्याङ्क छ भन्ने कसरी गर्ने भन्ने यहाँ हेर्नुहोस्। अब मैले यसका लागि क्लिक गरिदिन्छु। अब क्लिक गर्ने बित्तिकै मेरो माथि टपमा क्लिक गरिदिएँ मैले यहाँनिर। म स्क्रोल डाउन गरिदिएँ 2 बाट। अब यहाँदेखि यसमा क्लिक गरेर इन्टर गरिदिन्छु, कन्ट्रोल पी गरिदिएँ है। यहाँदेखि 1 भइसक्यो। अब 2 को र मैले कति 3 र 4 को बिचमा भने नि यहाँदेखि। अब यो 3 त यहाँ छ। अब यो टिआर बन्द छ, यहाँनिर इन्टर गर्नु पर्यो। इन्टर गरेर टिआर लगाउनु पर्यो। टिआर लगाएर भने चाहिँ यहाँनिर टिआर, यो टिआर बन्द गरिदिएँ, कन्ट्रोल एस गरिदिएँ। मैले एस गरिदिएँ। अब यहाँदेखि रिफ्रेस गरिदिन्छु। रिफ्रेस गरिदिएँ, यहाँ रिफ्रेस भयो। तर मैले टिआर लगाए पनि त्यहाँनिर भएन। हो, त्यो टिआरभित्र के लेख्नु छ, मानौँ ब्रेक है लेख्नु छ, के लेख्नु छैन हो, म होम लेखिदिन्छु ल। यसमा क्लिक गरिदिन्छु। अब यसको लागि के गर्ने भन्नुहुन्छ भने चाहिँ जहाँ हामीले यहाँनिर ब्रेक लेखे टिआर लगाएको थियौँ नि, यसको बिचमा आएर लेखिदिने टिडी, टेबल डेट। अब यहाँदेखि पनि टिडी लेखिदिने। टिडीलाई बन्द गर्नुभयो, कन्ट्रोल एस गरिदिएँ। अब यसमा लेखिदिन्छु, मानौँ म टाइम लेखिदिएँ, कन्ट्रोल एस गरिदिएँ। अब यहाँदेखि म रिजल्ट हेर्छु, रिफ्रेस गरिदिन्छु। यहाँनिर ब्रेक टाइम भन्ने छ, तर यो हुनुपर्ने के छ हाम्रो, यहाँदेखि यहाँसम्म एउटै हुनुपर्ने छैन हो। यसको लागि हामीले गर्नुपर्ने भनेको कोलम स्पेन है। अब 1 2 3 4 5वटा कोलम छन्। अब यदि कोडिङमा जाने, यो टिडी भन्ने जाने छ, स्पेस गरेर COLSPAN स्पेन इक्वल टु कतिवटा छन् हाम्रो, 5वटा छन् भने 5वटा राखिदिने, डबल इन्भर्ट कमा गरिदिने, यस। अब यहाँदेखि के गरिदिएँ, रिफ्रेस गरिदिएँ मैले। अलरेडी यहाँनिर के भइसक्यो, यसरी ब्रेक भएर एउटा आइसक्यो है। अब कुनै अवस्थामा मान्नुहोस् मलाई यहाँनिरको छ, यहाँनिरको यो 50-50 छ नि, यो रमेश धामी भन्ने छ, एउटा यो विवेक धामी भन्ने। यहाँनिर अन्तिममा यो नम्बर छ 50 र यहाँनिर 40 जुन छ यो लास्ट, यो नम्बरलाई एउटै नम्बर बनाउनु छ है। अब बनाउनुको लागि त्यो माथिल्लोलाई बनाउनु पर्ने, 4 नम्बरमा रहेको 50लाई यहाँनिर हेर्नुहोस्। यसमा क्लिक गरेँ, जहाँनिर हामी 4 नम्बरमा, यो 4 नम्बर छ, यो 50 को यहाँनिर लेख्नु पर्ने भनेको के हो, हाम्रो रो स्पेन ROWSPAN एन है, सरी एन इक्वल टु डबल इन्भाइटेड कमा 2K कोलम, कन्ट्रोल एस गरिदिने। अब म यहाँदेखि रिजल्ट हेर्छु, रिफ्रेस गर्नु हो। यहाँदेखि 2वटा कोलम स्पेन भयो, लेकिन यो डाटा भएको हुनाले यसले के हुन्छ, डाटा उता जाने। अब यो मैले अर्कोमा यसलाई गरेर जो अन्तिमको डाटा छ हामीले, मैले त्यो हटाएँ है। यहाँदेखि क्लिक गरेँ, यसरी यहाँदेखि हटाउन सक्यो। हामी यसरी के गर्न सक्छौँ, HTML मा काम गर्न सक्छौँ है। अब यो प्राय हाम्रोतिर यो जुन टेबल छ,
यो टेबल है यसरी हामी काम गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।